So alright guys, welcome back to SM Moto. अनि आज चाहिँ मैले भ्लग गर्दिरहेको छु। म चाहिँ साइज पोखरेल, if you guys don't know, साइज पोखरेल मेरो च्यानल पनि छ। I own a YouTube vlogging channel, link in the description गरेर हेर्दिनु। We are here at Santiban. Yes guys, we are here at Santiban. So hello and namaste from the top of the world. It's your boy Saroj Maharjan and welcome back to my channel. अनि foggy morning. अहिले चाहिँ 7:27 भइरहेको छ हैन। अनि म चाहिँ अहिले खासै साइज भाइ, हाम्रो युट्युबर भाइ साइज भाइलाई लिन जान लागेको हो। अनि त्यहाँबाट हामी चाहिँ गोदावरीको शान्तिवन भन्ने ठाउँमा जाँदै छौँ। अहिले चाहिँ म कालीमाटीबाट कुलेश्वर जाने बाटोमा छु। अनि कुलेश्वरबाट हुँदै म बल्खु हुँदै बागडोलको पुल तल, बागडोल भने कता हो चाहिँ मलाई थाहा छैन हैन, तर बल्खुबाट सानेको जाने ओभरहेड ब्रिज भनेको छ। अब त्यहीँ गएर म साइज भाइलाई पिक गर्छु। अनि त्यसपछि हामी लाग्छौँ शान्तिवनतर्फ। हेर्दै गर्नु हाउ इज शान्तिवन भनेर, त्यतिखेर नै देखाउँला। अनि अहिले चाहिँ लेट्स इन्जोय द राइड। अहिले चाहिँ हामी ठ्याक्क बल्खु चोक पुग्यो। अब यताबाट लेफ्ट हो हैन, यतापट्टिको बाटोहरू सेक्सी बनायो भनेर भन्ने सुनेको थिएँ। अब लेट मी सी। वेल गुड मर्निङ टु अल अफ यु गाइज है। कडक छ, फगी मर्निङ, इट्स टोटली फुल अफ फग। बाटो चाहिँ कडक बनाएर रहेछ गाइज, कडक। केही देख्दैन गाइज, यस्तो फगमा त। अब ओभरहेड ब्रिजको खोजीमा हो गाइज। केही पनि देख्दैन गाइज, यस्तो त कुदाउनु हुन्न, मरिन्छ। अलिक कुदाए केही देख्दैन। आचु बवाल चिसो, बवाल चिसो छ गाइस। बवालले यस्तो चिसो एक्सपेक्ट गरेको थिइनँ। गाइज होइन, म यतापट्टिकोबाट यता साइडबाट आएँ होइन। अब साइज है उता साइडबाट हुन्छ होला होइन। आम द सिट के अब कहाँबाट आउँछ त साइज है भन्ने कुरा हो। मेन कुरा भनेको अब साइज है कहाँबाट आउँछ। अचु बवाल चिसो गाइज, अर्ली इन द मर्निङ। शिट म्यान, फोनै नउठायो साइज भाइले हाम्रो। साइज है आउने चाहिँ कताबाट हो भन्ने कुरै थाहा भएन के। हाम्रो साइज भाइको फेभरेट पुल है यो चाहिँ। जहिले उसको भ्लग यही पुलमा हुन्छ होइन, त्यही म गएर यही पुलमा आएर बसेको। फोनै उठाएन, फोन उठाएर गाइज, फोन। र अब चाहिँ अहिले एकछिनमा साइज आएको छु घुम्ला होइन। 10,000 मिनट गुराएपछि बल्ल आयो यो मान्छे होइन। हिरोको एन्ट्री हुँदै चाहिँ ब्रिज यहाँ छ होइन, तर पनि यहाँ बाटोबाट आइरहेछ होइन। सो यस गाइज, अब चाहिँ मैले साइजहरूलाई भेटिसकेँ होइन। अब हामी टक्क गोदावरी शान्तिवन जाँदैछौँ। अनि हो एभ्रिथिङ गोज वेल एज अकर्डिङ टु प्लान है। प्लान गरे अनुसारबाट गयो भने रमाइलो होइन। बाटो चाहिँ खतरा बनाएको छ, बाटो बवाल छ है। अनि साइज भाइ चाहिँ मेरो पछाडि बसेर होइन मस्त सुटिङ भन्दा त सुटिङ। ओहो स्ट्यान्डै निकाल्न बिर्स्यो। बवाल बवाल सनराइज है गाइज, अति बवाल। अब लेट्स इन्जोय द भिडियो है। अब म बोल्दिनँ धेरै भिडियोमा चाहिँ, कज जहिले बोला भइरहेको हुन्छ, त्यही भएर आज बोल्दिनँ। सकेसम्म भिडियो ठिक्कको बनाउनु खोज्छु। अनि हजुरहरूले पनि मन पराउनु हुन्छ होला, यस्तै हो।
अरू भने यस गाइस चिसो भएको अवस्थाले गरेर चाहिँ होइन खासै कुदाइएन। अब ठ्याक्क सातोबाट चोक पुग्न लाग्यो अनि वी आर टर्निङ राइट। गोदावरी भनेको राइटबाट जान्छ सातोबाट चोकबाट। सो अब चाहिँ हामी राइट लिन्छौँ। पन्जाले नि केही हुँदैन यार, पन्जा पनि काम छैन गाइज होइन। यस्तो चिसोमा हल्का अलि मोटो खालको पन्जा लाउनु पर्ने थियो। अब मोटो खालको पन्जा भने त्यस्तै हो, त्यस्तै हो त्यस्तै हो त्यस्तै हो, केही होइन, त्यस्तै मात्र हो, त्यस्तै त्यस्तै मात्र हो है। त्यस्तै त्यस्तै मात्र हो गाइस। अब केही पनि छैन, हल्का मिठो बाटो थियो होइन, तर कर्नरिङ हान्दैन। डबल लोड छ, डबल लोडमा खासै हान्नु हुँदैन, कज आफू त अलि प्रोटेक्सन हुन्छ ठिकै हुन्छ। पछाडि बस्ने मान्छेलाई अलिक गाह्रो पर्छ इफ लडिहाल्यो भनेर, तर आई वोन्ट डु द्याट। र साइज ठ्याक्क 8 बजे हामी कति बजे आइपुग्छ होला त, फर्किन्छ होला त? 9:30 10 बजेभित्र घरै पुगिसक्छ नि त। ए भराङ पनि चढ्नु पो पर्ने हो ल, फाक हुने भयो गाइस, फाक भराङ पनि चढ्नु पर्छ अरे है। हो जाउँ कस्तो रहेछ ठाउँ हेर्दिउँ। सो गाइस हामी चाहिँ बाडेगाउँ पुग्यो होइन, अब जाँदैछौँ अगाडि सिधै। सो गाइस हामी जान लाग्यो त्यो ठाउँ हो होइन, दामी छ जस्तो। गाइस यहाँ चाहिँ बवाल चिज चाहिँ होइन, पुरा आइसै जमिरहेको छ है। It's just fired. I see you go down, yeah, I see you go down. I see you go down, yeah, I see you just fired. So alright guys, हैन अब चाहिँ शान्तिवन हैन पछाडि देखिसक्यो। अब यहाँ आइपुगेको, अब हामी माथितिर जान्छौँ होइन, त्यही हो। अब सिधै जाउँ, पछि भेट्यौँ स्याहारै भन्छ। गाइज भर्खरै माथि चढ्यो, लामो भएर आइपुग्यो। आएको ठाउँ चाहिँ यही हो। अब यहाँबाट हल्का हल्का ड्रोनहरू उडाइन्छ। A few moments later. सो यस गाइज अब चाहिँ हामी निस्किसक्यो होइन, तलतिर फर्किँदै हो। अब यसो कतै चिया खाइन्छ होइन आनन्दले, अनि त्यसपछि बिस्तारै घरतिर लागिन्छ। एन्ड द्याट्स इट आजको लागि। यही हो गोदावरीमा शान्तिवन भन्ने रहेछ, बुद्धको ठुलो स्टोपा भएको ठाउँमा। त्यही हो, नयाँ नौलो केही पनि छैन।
गाइज हामी चाहिँ अहिले चियाको चिया खाना नास्ता होइन गर्नलाई खोज्दैछौँ तर भेट्न चाहिँ केही पनि भेटेको छैन One eternity later. ल गाइज अब चाहिँ हामी होइन यहाँ च्यासा भयो च्यासा डाङडुङ हान्यो होइन हल्का अब आज खानासाना रमाइलो भइरहेको छ गाइस अब खानासाना हानिँदैन होला बाइक हो क्या म त मेरो बाइक देख्छु त अब चाहिँ हामी यहाँबाट निस्केको अब सिधै बाटोमा साइज भाइले छोडेपछि भ्लग एन्ड गर्छु है त सही हो अब साइज भाइलाई बिदा दिँदै थ्याङ्क यू सो मच रमाइलो भयो सो टेक केयर दादा है त ल बाई साइज भाइ अलराइट गाइज अब चाहिँ यहाँबाट निस्केको होइन हामी म मात्र आइमिन अब हामी भनेको अब साइज भाइले छोडिहाल्यो अब ऊ घरतिर अनि म पनि अब घरतिरै हो होप आजको भिडियो रमाइलो भयो होला भन्ने हजुरहरूकै चाहना छ तर सुतिसक्यो बाटो चाहिँ चिक्ना बनाएको छ है गाइज यताको तर आई डोन्ट प्रमोट स्पिड गाइज So this was it guys, hope you guys like my all videos, comment down below and don't forget to subscribe to my channel है साइज भाइको च्यानल पनि सब्सक्राइब गरिदिनु अब आजको दिन चाहिँ यसरी नै बित्छ अब घर गइन्छ स्याटरडेको दिन हल्का फुल्का यसो नुहाइदै कार्यक्रम हल्का फुल्का यस्तै कामहरू हल्का फुल्का गरिन्छ अनि त्यति नै हुन्छ अब आजको भ्लग चाहिँ अब सबै लामो त म किन बनाउनु होइन अब म चाहिँ अब यहीँ एन्ड गर्छु भिडियो चाहिँ हजुरहरूले मन पराउनु भयो होला ल यार मेरो बाइकले त पाउजो बजाइरहेछ यार चेन लुज भयो जस्तो यार चेन कस्तो ट्याक ट्याक गर्न थालेको त्यो च्यासिसमै छोको आवाज आएर क्या ट्याक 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 गरेर सो यस अब यति नै हो गाइज अब चाहिँ म अघि जहाँबाट भ्लग सुरु गरेको थिएँ म त्यहीँ भ्लग आएर एन्ड गर्ने भयो अनि अब चाहिँ यस्तै हो सो यति नै हो गाइज होप यु गाइज अल लाइक माई भिडियोज कमेन्ट डाउन बिलो एन्ड प्लिज मेक स्योर गाइज यहाँसम्म हेरिदिइसक्नु भयो हजुरहरूले सब्सक्राइब गर्दैमा हजुरहरूको केही बिग्रिँदैन सो गाइज प्लिज डु सब्सक्राइब अनि मेक स्योर द्याट यु हेभ क्लिक द्याट बेल आइकन एज वेल होइन घन्टी ट्याङ गरेर बजाइदिनु त्यति भयो भने हजुरको सरोज महर्जन एकेए एसएम मोटो खुस होगा सो यति नै हो गाइज अब आइम जस्ट एन्डिङ दिस भ्लग सो सी यु इन नेक्स्ट भ्लग पिस आउट एभ्रीवान